ल एलिना मैले धेरै केही दिन सकिनँ एलिनालाई डेडिकेट गरेर एलिनाको गीत म मैले करिब करिब अहिलेसम्म दुई सय चाहिँ सुनिसकेँ होला यहाँ तल मेरो वडाध्यक्ष आएर हतार चारलाई के माया लाग्छ र र मैले हेर हेरिरहन्छु उहाँको आइ पनि रहन्छ फेसबुकमा पनि सेयर हुन्छ होइन अब टिकटकमा पनि आइहाल्छ अनि त्यो भाइरलै भएको त त्यो टिकटक त्यही भएर मैले त्यो चाहिँ मिनरल वाटरमा बनाउनु भएको छ मेरै गीतमा बनाउनु भएको छ

मिनरल वाटर भन्दै खान्छौ क्वटर मेरो लागि तिमी त छैनौ बेटर तर मेरो लागि तिमी छैनौ बेटर भनिरदा हामीलाई आको एक्सक्लुसिभ जानकारी अनुसार हेलिना च्वानको निम्ति मङ्सिरमा एउटा बेटर मान्छे आइसको भन्ने कुरा छ साँचो हो त्यो त साँचो हैन चीन आइराको हो चिना हेर्एको तर चिना के हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ धुन्छौरा छिनमै धुन्छु नि यस्तै छ साबुन पानी नहुनेले चाहिँ केले धुने दसैँको उपहार एउटा सब्सक्राइब त पक्का पनि अरूको प्रगति चाहनेले दिनुहुन्छ तर लोभी दर्शक पनि देखिरहेको छु ठिक छ नगर्नुहोस् है तपाईँलाई विश्वास छ तपाईँले यो अन्तर्वार्ता हेरिसकेपछि पक्कै पनि हामीलाई सब्सक्राइब गर्नुहुन्छ क्लासमा जाने के किनिस्ता अहिले भन्ने साथीहरूले मैले त जामा किने भने त्यस्तो खालको हुन्थ्यो नि त सानोमा चाहिँ अनि टिका लगाउन जाने पैसा कति भयो भनेर गर्ने बहिनीको भन्दा मेरो धेरै हुन्थ्यो अनि बहिनीसँग रुने हो मलाई धेरै दिँदाखेरि भनिन्छ नि त्यो भन्नु न तपाईँ होइन पर्दैन भन्दा पनि दिने नै हो म त लिन्छु गायिका एलिना चोहानको जिन्दगीमा तपाईँलाई लाग्ने एकजना सेलिब्रेटी जसको कहिले पनि मृत्यु भएको तपाईँले सुन्नै नपरोस् नाम लिनुहोस् त्यो उहाँको मृत्यु भइसक्यो क्या जब युट्युबमा तपाईँको फेसबुकमा कसैले गलत कमेन्टहरू गर्छ नि त्यो फेसबुकबाट त छिरेर त्यसको मोबाइलमै निस्किन पाउने भएको भए के गर्नुहुन्थ्यो <laughs> <एक जबड़ान थे। laughs> फेरि भागिहाल्थे एक्सन नेपाल अनलाइन टिभी यो मेरो च्यानल एक्सन नेपाल अनलाइन टिभी दुनियाँले चिन्छ अरू जस्तो चटक होइन राम्रा खबर दिन्छ जाउँला हामी मायाले लङ ड्राइभ एक्सन नेपाल गर्नुहोस् है सब्सक्राइब हुनुहोला कमेन्सियर बेल आइकन नि थिसनु होला हाम्रा दर्शक डियर इन्फर्मेसन ल्याउँछ नि निकै एक्सन नेपाल राम्रो छ साच्चैकै हुक्का तानेर तपाई ता यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो कि हामीलाई सब्स्क्राइब गर्दिनु नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुस् है जय सेवा जोले बन्दकी अनि नमस्कार विश्वभरबाट यति बेला हामीलाई एक्सन नेपाल अनलाइन टिभी न्यू इन्टरटेन्मेन्ट च्यानल र ह्युवा मन नेपाल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गर्न चाहन्छु रमेश प्रसाईले जिन्दगीमा पहिलो पटक टिकटक बनाउनु भयो मिनरल वाटर भन्ने गीत यो मा बनेको टिकटक यति बेला सर्वाधिक चर्चामा रहेको छ र रमेश प्रसाईलाई सबैभन्दा मनपर्ने गीत त्यो गीतको हिरो नै आफू भनेर सम्झने गित के माया लाग्छ र लाग्छ नि भन्ने गीत रहेको छ आज त्यही गीतको गायिका एलिना चुहानसँग भेट गर्ने अवसर प्राप्त भएको छ हामी असाध्यै खुसी छौँ आजको यो अन्तर्वार्ता साँच्चै रमाइलो छ तपाईँलाई बोरिङ एक मिनट पनि हुँदैन भयो भने ठिकै छ म त्यसको जिम्मा लिन तयार छु आज म गायिका एलिना चौहानसँग कुरा गर्छु जसका सम्पूर्ण गीतहरू हिँड्छन् के माया लाग्छ लाग रा चा। लाग र उधुमै लाग्छ नि यो त असाध्यै चर्चित भइ नै हाल्यो तिम्रो मायाले बाँधेर राख भन्ने गीत पनि चर्चित छ मिनरल वाटर र भन्ने गीत त अब तपाईँलाई थाहा छँदैन छ आज हामी रमेश प्रसाईजीले टिकटक बनाउँदा तपाईँलाई कस्तो लाग्यो भनेर एलिनालाई सोध्ने प्रयत्न गर्नेछौँ र एलिनाको के छ त अब मङ्से पनि लाग्दैछ कस्तो छ सम्भावना भनेर पनि सुन्दैछौँ र उहाँसँग अन्य विविध विषयमा कुरा आउनेछन् आउनुहोस् गायिका एलिना चौबानलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ एलिनाजी तपाईँलाई धन्यवाद छ समय कसरी बितिरहेको छ समय त अब घरमै यतिकै घर सरसफाइ गरेर दसैँ आएको छ होइन त्यसरी नै बितिरहेको छ काठमाडौँमा त्यो रुम सफा गर्दा र यो चाहिँ तपाईँको दसैँको समयमा सर ऋतुको समयमा हल्का हल्का मनसुनी तपाईँको झरी पनि परिरहेको छ यो घर सरसफाइ गर्दा कतिको आनन्द लाग्दो रहेछ म त त्यस्तो धेरै त काठमाडौँमा त एउटा रुम हाटेको त नि सबै सफा सफा गर्ने अनि घर गरेको भने नि भन्दैछु त म धेरै धेरै त गर्दिनँ एकदम बानी पनि बिग्रिसकेको छ खासमा अब बहिनीहरू पनि छन् त मेरो दुईजना उनीहरूले गरेको ठाउँमा सघाउने हो मिलेर गर्ने हो एक्लै त कहाँ सक्नु घर सफा गरेर मिलेर अब यत्तिकै बसेर त्यही फोन चलाएँ टिभीहरू यही हो काम यहाँ त मलाई एउटा के अचम्म लागेको छ भने तपाईँको गायनको विषयमा हामी एकैछिन पछाडि आउँछौँ रमेश प्रसाईजीले जिन्दगीमा पहिलोपटक टिकटक बनाउनु भयो कल्पना दाहालसँग <laughs> उहाँहरूको पियाको प्रसङ्ग पनि आएको छ हामी यस विषयमा थप चाहिँ अपडेट गराउने नै छौँ हाम्रो दर्शकहरूलाई तर तपाईँले गाउनुभएको गीत रमेशले छानेर टिकटक बनाउनु भयो क्या त्यो टिकटक तपाईँले हेर्न पाउनुभयो कि भएन मिनरल वाटर भन्ने हेरे त्यो टिकटक सब अब धेरैले बनाउनु भएको छ त्यो गीतमा टिकटक होइन अनि हाम्रो रमेश दादाले पनि बनाउनु भएको छ उहाँ चाहिँ म पहिला चिन्नुहुन्छ एकदम मजाले चिन्छु उहाँलाई मैले दुई तिनचोटि भेटेको पनि छु प्रसाद भेट्नु पनि भएको छ हजुर मैले एकपल्ट स्टुडियोमा भेटेँ अनि दादा नमस्ते भने स्कुलमा चिन्नु भएन अनि अनि अर्को मान्छेले चाहिँ चिनाएँ क्या अनि के माया लाग्छ र उहाँले गएको भन्दा दाई यस्तो खुसी हुनुभयो होइन अनि मलाई झन् धेरै खुसी लाग्यो क्या दाई खुसी भएको देखेर तपाईँले गाउनुभएको तपाईँको गीत त यति सुन्छु म केटाको सिङ्गरको साटो म एकपटक हामी रुममा धरान बसिरहेको समयमा तपाईँको गीत मा मा समय आ, आयो मलाई तपाईँको मलाई थाहा थिएन युट्युबमा सात सय तेत्तिस भ्युज त्यति बेला भएको थियो के माया लाग्छ र भन्ने गीत रमेशलाई सुनाउँदा ओहो यार यो गीतको केटा त म आफै हो जस्तो लाग्छ त भनेर भन्थ्यो क्या उसले नभन्दै गीत पनि बन्यो तपाईँको राम्रो

मिनरल वाटरको चर्चा गर्नुभयो तपाईँले त्यो त एउटा राइमिङ मिलाउनको लागि हाम्रो राइटरले हो होइन मिनरल वाटर र क्वाटर मिलाउनलाई अनि त्यस्तो चर्चा त गरे होइन तर नेपालका लोक सङ्गीतहरूमा दुध र दहीको कुरा आउँथ्यो तपाईँले त पानी छोड्नु भएन त्यही त त्यो एक्स्ट्रा भएको कारणले नै अहिले हिट भयो नि त अरूले गरेको भन्दा एक्स्ट्रा गरेर <laughs> चाहिँ अनि सुनौ न त्यो मिनरल वाटर भनेर जुन, जुन तपाईँले भन्नुभएको छ थोरै सुनाउनुहोस् तपाईँको धेरै ठाउँमा गीत गाउँदा गाउँदा अलिकति आवाज आज अलिकति अर्कै भएको छ हामीले महसुस गरेका छौँ केही छैन तर तपाईँ सुनाइदिनुहोस् न हाम्रो रमेश दादाले जुन क्लिपमा बनाउनु भएको छ म त्यही सुनाउँछु है रातको तारा दिउँसो

हेरिना चुहानको निम्ति मङ्सिरमा एउटा बेटर मान्छे आइसक्यो भन्ने कुरा छ साँचो हो त्यो त साँचो हिराएको हो चिना हेराएको तर चिनामा मलाई अझै पाँच छ वर्ष त बिहान नगर्नु भने त के भोलि हामीलाई झुटो <laughs> खबर सम्प्रेषण गर्यो जसले <laughs> गर्यो जसले गर्यो झुटो गर्यो एउटा <laughs> चाहिँ <laughs> नजिकका मित्रले नै तपाईँको चाहिँ जानकारी गराउनु भएको हो ख त्यतातिर नजाउँ यो गीतको प्रसङ्ग बताइदिनुहोस् न यो मिनरल वाटर भन्ने गीत तपाईँले कसरी पाउनुभयो क्या कसरी प्रपोज गीत गाउनुपर्छ भनेर कसरी अगाडि बढेर कसरी रेकर्ड भयो यसको न मिनरल वाटर चाहिँ हाम्रो भीम विष्ट हुनुहुन्छ होइन उहाँले नि लेख्नुभएको लेख्दा रहेछ अष्टले पनि लेख्दा रहेछन् होइन त अनि एउटा कम्पोजर र भन्दा पनि उहाँको उहाँ चाहिँ एउटा राम्रो साथी थियौँ होइन साथी हो अनि त्यस पछाडि उहाँले मलाई यो गीत 对。<Sí. S 2> <laughs> गरौँ हामी मिलेर भनेर भन्नुभयो त्योभन्दा अगाडि मैले उहाँको धोक्का दियो हाइटले बेहुलो बनेर होइन mm. यो दुइटा गीत गाएको थिएँ त्यसपछि थर्ड चाहिँ यो थियो अनि okay. त्यसमा मिलेर गरौँ भनेपछि अनि जिवेश हुनुहुन्छ हाम्रो जिबेश दाई अनि रचना रिमाल हुनुहुन्छ हाम्रै झापाको बहिनी हाम्रो ठाउँको होइन अनि हामी चारजना भएर चाहिँ गएको हो यो गीत चाहिँ अनि एकदम रमाइलो भएको थियो एकदम इजिली गएको गीत यति धेरै चल्छ जस्तो लागेको थिएन क्या अनि भिडियो पनि दाईले एकदमै रमाइलो तरिकाले बनाइदिनु भयो अनि भिडियोमा मै छु होइन त्यही भएर एकदमै सोच्यो भन्दा बेसी राम्रो भयो गीत मलाई थाहा छ कलाकारहरूको जिन्दगी भनेको स्टेज प्रोग्राम र विज्ञापनले चलेको छ क्या अहिले तपाईँले मिनरल वाटर भनिरहँदा नेपालमा भन्दा मात्र ठुल्ठुला पानी कम्पनीहरू छन् ठ्याक्कै भोलिको दिनमा तपाईँले ल अहिले न तपाईँले चाहिँ खेलिदिनु पऱ्यो एउटा विज्ञापन ल जा के जान्छ र मेरो कम्पनीमा चाहिँ मेरो पानी कम्पनीलाई चाहिँ अगाडि बढाउनुको निम्ति एउटा विज्ञापन गर्नुहोस् भन्नु भने खेल्ने किन खेल्ने म खेल्छु राम्रै दाम आयो भने विज्ञापन त खेल्ने हो त्यो त किनभने त्यस्तो धेरै हुँदैन एक दुई मिनटको हुन्छ मैले एक दुईवटा त गरि पनि सकेको छु होइन जस्तै अब अस्ति थियो नि के हात धुन्छौ र साबुन <laughs> पानीले धुन्छु नि <laughs> नि त्यस्तो त्यस्तो त जिङ्गलहरू के के हुन्छ त्यस्तो मैले गरेर आएको हुन्छु अब त्यस्तो आयो भने गर्ने हो तर यो जिङ्गल त नेपाल सरकारले जुन बनायो राम्रोसँग चल्यो भने हजुर एकदमै यो त जनचेतना अलिकति भनिदियो न हाम्रो दर्शक फोरी पनि हुनुहुन्छ अल्छी हुनुहुन्छ विशेष गरी फेरि केही दर्शक भनिन्छ भनेको

ठिक छ एलिना चौहान आज हामीसँग हुनुहुन्छ दसैँको उपहार एउटा सब्सक्राइब त पक्का पनि अरूको प्रगति चाहिँ हामीले दिनुहुन्छ तर लोभी दर्शक पनि देखिरहेको छु ठिक छ नगर्नुहोस् होइन <laughs> तपाईँलाई विश्वास छ तपाईँले यो अन्तर्वार्ता हेरिसकेपछि पक्कै पनि हामीलाई सब्सक्राइब गर्नुहुन्छ आजको अन्तर्वार्ता विशेष अनि खास छ खास प्रश्न आउन त बाँकी नै छ के माया लाग्छ र भन्ने एउटा गीत छ उधुमै लाग्छ नि भनेर असाध्यै जो यो चर्चित गीत छ हाम्रो रमेश प्रसादीलाई धेरै मनपर्ने गीत हो यो गीत नि तपाईँलाई सबभन्दा पहिले गाउनुपर्छ भनेर कसले भन्नुभयो यो गीत को चाहिँ कस्तो छ भने नवीन चौहान हुनुहुन्छ यो गीतको भिडियोको डाइरेक्टर हुनुहुन्छ होइन okay. त्यो बेलादेखि म चाहिँ फेसबुकको लाइभमा मेरो आवाज कसैले सुनिदियोस् भनेर एकदमै पेज ग्रुपहरूमा लाइभ गरेर गीत गाइरहन्थेँ नि त अनि दादाले चाहिँ मलाई त्यहाँबाट नोटिस गर्नुभयो नि अनि त्यस्तो दादाले चाहिँ मलाई तिम्रो स्वर एकदम राम्रो छ तिमीलाई म त्यस्तो केही भएछ भने गरौँ भन्नुभयो अनि अगाडि नै जुन के माया लाग्छ रको कम्पोजर हुनुहुन्छ हाम्रो अङ्कित बाबु अधिकारी दादा दादाले एउटा शान्ति भन्ने गीत धेरै गर्नुभएको थियो मलाई पठाउनु भयो म झापामै थिएँ अनि त्यो त्यो गीत चाहिँ रेकर्ड भएन क्या अब त्यो के के बाए बाए के के भयो त भएन अनि पछि चाहिँ दादाले मलाई नानी यो गीत सुन त मेल सिङ्गर चाहिँ थाहा छैन फिमेलमा चाहिँ तिमीले गाउनुपर्छ यो गीत सुन भनेर मलाई पठाउनु भयो अनि त्यसो मैले सुने एकदमै मलाई छक्क पऱ्यो कि भन्दा अलिक अलग लाग्यो क्या लाग आइरहेको गीत भन्दा होइन फेरि डम्मी पनि यति मिठो हो थियो होइन डमी नै राम्रो थियो के एकदमै नाके नाके पाराले गएको कस्तो आनन्द लाग्ने के क्यों, क्यों, क्यों? आ, लाग के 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 गीत सुन्दैछु कि कि म बोल्दैछु हो माया लाग्छ र भनेको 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 छ छ छ एक्स्ट्रा एक्स्ट्राकै अब भन्नाले त्यो डमिन एक्स्ट्रा थियो एकदम नाकले गएको होइन <laughs> म आज कुन त्यो हिन्दी फिल्म छ नि एउटा त्यो के के पिछे ढोल भन्ने खालको त्यो टोन छ <laughs> नि त्यस्तो याद आयो अनि दादा यो गीत राम्रो छ भने अनि कसले गाउने म चाहिँ गाउँछु हेर्नु अरूलाई नदिनु मै गाउँछु अनि म झापामा छु लकडाउन खोल्ने बित्तिकै आउँछु भनेर भने मैले दादालाई या मेल सिङ्गर चाहिँ फिक्स भएको छैन स्केल तिम्रो ठिक छ भन्नुभयो ठिक छ दाई भने अब त्यो गीत गर्नै पर्ने भयो कि त्यहाँदेखि म यहाँदेखि लकडाउनमा कसरी कस्तो गाह्रो पाराले गएँ झापा होइन मलाई चाहिँ दादाले सपोर्ट गर्नुभयो हाम्रो भास्कर श्रेष्ठ हुनुहुन्छ होइन उहाँले चाहिँ मलाई सहयोग गरेर दादासँग गएँ म होइन अनि उहाँ गएपछि गके भोलि बेलुका भिडियो चाहिँ रेडी थियो फेरि किनभने त्यो भिडियो चाहिँ लुक्का छिपी चीप, लुक्की छिप्पी भन्ने भिडियोको क्लिप्सहरूबाट बनाएको भिडियो हो कि त्यही गीतको लागि बनेको भिडियो चाहिँ होइन त्यो यति राम्रो भिडियो थियो त्यो भने जस्तो राम्रो भ्युज गएन पुरानो गीत मात्रै यति राम्रो भिडियो थियो नि त्यसलाई चाहिँ युटिलाइज गर्नु पऱ्यो भनेर चाहिँ हाम्रो राइटर हुनुहुन्छ जो हाम्रो घरको साउथ दादा हुनुहुन्छ उहाँलाई चाहिँ भिडियो हेराएर भाइ यो भिडियोमा मिल्ने गीत लेख भनेर भन्नुभयो अरे दादाले मलाई सुनाउनु भएको अनि दादाले चाहिँ त्यो एक मोडलको त कपाल कर्लि छ नि त अनि कालो कपालुङ मनमा चाहिँ त्यसरी लेखेको रहेछ हामीले भनेको थियौँ निदो गरिसकेको छौँ नि मिल्छ अनि त्यसरी गएँ म अनि गएर एकदमै गाह्रो भएको थियो घाँटी एकदम बसिरहेको थियो अनि मलाई निशान भाइले पनि एकदमै हेल्प गर्नुभयो आउने बेला होइन अनि सबैजना ग्रुप मिलेर भिडियो पनि हेऱ्यौँ त्यहाँनेरि अनि तर यति धेरै आशा चाहिँ गरेको थिइनँ कि जति त्यो त तिन लाख चार लाख त दिनमै गइरहेको थिएँ नि त भ्यूष त यस्तो तुफान गएको क्या त्यो गीत अनि आएँ अनि सुरु दिन त म निराश भएँ किनभने गएन क्या त्यो गीत भने जस्तो गएन किनभने च्यानल पनि त्यस्तो खतरा च्यानलमा हालेको होइन नयाँ नयाँ थियो होइन अनि त्यस पछाडि त्यस्तै दुई दिनमा तिस हजार जति थियो अनि टिकटकमा यस्तो चल्यो गीत होइन मैले टिकटक मैले त्यस त्यो गीतमा मैले बिस बिसभन्दा धेरै टिकटक बनाएको थिएँ आफैले अनि त्यो टिकटकमा

र अब यो गीत तपाईँले गाउनुहुन्छ के माया लाग्छ र उधुमै लाग्छ नि भन्ने छ नि ल सुन्नु आयो कुरा कहाँदेखि गाउँ त सुरुदेखि गाउनुहोस् न जुन दाउने तारा लाग्ने सधैँ राति राति एकै झलमा बसी मैले कति हेर्नु माथि कालो कपाल घुङ्रियो मनमा माया उम्रियो कति बसो हेरेर राख मायाले भेरेर रा। यतै बसे डाली गुड गुलेलीले झर्दैलान् तिमी डाफे मै पासो भित्र पर्दैलान् के जान्छौँ सँगैमा गुटुङ टुङटुङ राख्छौ कि त सँगैमा पाखोरीमा समय हो के माया लाग्छ र उखुमै लाग्छ नि मेरो याद आउँछ र यति नै गायो यो त निशान र मैले गएको हो त्यही भएर एक्लै गाउन चाहिँ गाह्रो हुँदो रहेछ तपाईँ यो गीत जब तपाईँ भिडियो हेर्नुहुन्छ नि यो गीत जब तपाईँ आफैले आफ्नो गीत आफै सुन्नुहुन्छ के ना ना <laughs> अफे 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 माया लाग्छ र के कल्पना गर्नुहुन्छ तपाईँ मलाई त एकदमै मलाई एकदम त्यो हेरेर त्यो मोडलको ठाउँमा म भए हुन्थ्यो जस्तो पनि लाग्छ बेला बेला होइन त्यो ठाउँ यस्तो एकदम राम्रो छ नि त दुई हजार सत्तिस सालमा मेरो बाबुआमाहरू तपाईँको हात्ती <laughs> छाप चप्पल लगाएर माथि मालतिर चाहिँ यार्सा गुम्बा टिप्न जाँदा त्यो गाई गोठमा चौरी गोठमा चाहिँ सुनेको रेडियोमा बजे जस्तो फिल गर्छु म चाहिँ त्यो भिडियो पनि त्यस्तै छ क्या त्यो भाँच्चेको पुल होइन त्यो कुखुरा त्यो खुकुरीहरू हुन्छ नि एक एक चिज नोटिस गर्ने खालको जानु म थिइनँ त्यही भएर त म त्यो मोडलको मैले नै गाएर होला होइन म त्यहाँ भइदियो हुन्थेँ जस्तो फिल हुन्छ क्या त्यो यति क्युट पाराले आलुहरू खाएको होइन त्यो एकदमै राम्रो छ कि मलाई भिडियो एकदम मन परेको थियो अनि दाईहरूलाई पनि म धन्यवाद दिन चाहन्छु हाम्रो अङ्कित बाबु अधिकारी दादा नवीन दादा हाम्रो अर्को साउददा होइन अनि दादाले पनि मलाई बेलामा धेरै सपोर्ट गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु म चाहिँ मेरो त केटाकेटी ज्यादा छन् साँच्चै भन्नुभयो बच्चा हुन्छ नि <laughs> अम्ही आँखा छोपेर हिँडिरहेको बेला पनि चिन्छन् के कति बुढाबुढीले होइन दिदी मिनरल वाटर मैले तपाईँको टिकटक बनाएको छु नि भन्छन् होइन मिनरल वाटरले चाहिँ मैले बच्चा फ्यान कमाएँ होइन अनि मैले यङ फ्यानहरू चाहिँ तिम्रो मायालेबाट कमाएँ अनि जस्तो बुढाबुढी फ्यानहरू चाहिँ मैले के माया लाग्छ र रबाट कमाएँ कि त्यही भएर मेरो सबै खालको फ्यानहरू हुनुहुन्छ भने हामी लगभग लगभग कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ केही प्रश्नहरू अझै पनि जीवित छन् गर्नुपर्छ दसैँ कसरी दसैँ त अब हामीले धेरै धेरैलाई भनिसक्यौँ अब एकअर्का घरमा अहिले नजाने सेलिब्रेटीहरू दसैँ से नमान्ने एकअर्काको घरमा नजाने भनेर ढार्दैछन् क्या

होइन आफूभन्दा बुढो हजुरबाइहरूलाई सर्यो भने कि त आफूभन्दा सानो बच्चाहरूलाई सर्यो भने अलिक गाह्रो होला कि भनेर चाहिँ अलिकति कन्ट्रोल भनौँ न सेलिब्रेटीका सम्पूर्ण आफन्तले के बुझ्नु पर्यो भने यसपालि मेरो घरमा चाहिँ किन आएन भनेर तपाईँले सोच्नुभन्दा पनि बढी माया गर्दो रहेछ कोरोना नसरोस् भनेर आएन भनेर बुझ्नु पर्यो हो त्यही त एउटा मैले तिहार दसैँ गीत पनि गएको छु आयो दसैँ घर दैलो नेर चित्त बुझाउ पोखरकै सम्झेर भने यस्तै गर्नुपर्छ यसपालि चाहिँ ठिक <laughs> छ चा, तपाईँलाई जुन केटाकेटीको दसैँ ठुलो भइसकेपछिको दसैँ चाहिँ कस्तो हुँदो रहेछ त्यसको फरक के पाउनुहुन्छ केटाकेटीको बेलाको देश दसैँ अर्कै मजा के अहिले त केही फिल हुँदैन त्यो बेला त तिङ्क खेल्छ खेल्छु म तर म मचिना जाँदा पनि खेल्दैन अनि सानोमा त मेला घुम्ने होइन एउटा अनि अर्को चाहिँ नयाँ लुगा किनिदिनु भन्ने क्या मम्मीहरूलाई अनि लुगा छान्न कुद्ने चप्पल पनि अब त्यस्तै झिलिमिल्ली परेको किन्नुपर्ने होइन अर्को साथीले जे किन अनि उयो क्लासमा जाने अनि के किनिस् तैले भने साथीहरूले मैले त जामा किने भने त्यस्तो खालको हुन्थ्यो नि त सानोमा चाहिँ अनि टिका लाउनु जाने पैसा कति भयो भनेर गर्ने बहिनीको भन्दा मेरो धेरै हुन्थ्यो अनि बहिनीसँग बहिनी रुने हो मलाई धेर दिँदाखेरि त्यस्तो सानोमा चाहिँ टिका लाएको पैसा लिन लाज क्सन ए पर्दैन पर्दैन भनिन्छ नि त्यो भन्नुहुन्छ कि भन्नु न तपाईँ होइन पर्दैन भन्दा नि दिने नै हो म त लिन्छु भने दसैँमा पैसा लिन्छु आनन्दले लिन्छु खाम खोलेर हेरौँ हेरौँ भन्ने त्यो हुन्छ कि हुँदैन पहिला सानोमा चाहिँ हुन्थ्यो ती अगाडि नै च्यात्ने होइन त्यो थाहा नभएर हो त्यस्तो गर्नु चाहिँ हुँदैन त त्यो बेला चाहिँ कतिखेर हेरौँ हुन्थ्यो अहिले त त्यस्तो वास्तव हुँदैन अब आफैले पनि कमाइन्छ त्यो बेला त बिस रुपियाँ पनि कति धेरै हुन्थ्यो होइन सानोमा अनि पिङ्क खेल्न जाने मेन भनेको चाहिँ लुगा क्या दसैँमा चाहिँ जहिले पनि लुगा हेर्न गयो लुगा किन्यो त्यही त्यसमै भुलिन्थ्यो अनि अहिले चाहिँ त्यस्तो सानोको जस्तो हुँदैन ठिक छ दसैँको नयाँ कपडा किन्नु भयो

कोही खोइ चाहिँ भेरै टिकटक दिएर दसैँको लुगा भनेर कमेन्ट आउँछ अहिले टिकटकमा हेर्न पाइन्छ फेसबुकमा त अब हुनुहुन्छ तपाईँहरू कसैको युट्युब पनि हुन्छ युट्युबमा तपाईँलाई कसरी खोज्ने टिकटकमा कसरी खोज्ने के छ मलाई त टिकटकमा त खोज्नै पर्दैन अहिले मलाई सुरु सुरुमा गाह्रो थियो अहिले चाहिँ मेरो एकदम धेरै फलोवर्स हुनुहुन्छ होइन पाँच लाख लेभग हुनुहुन्छ फलोवर्स त्यही भएर टिकटकमा चाहिँ खोज्नु पर्दैन मेरो युट्युबमा पनि मेरो आफ्नो फलोवर्सहरू हुनुहुन्छ फेसबुकमा पनि हुनुहुन्छ फेक हुन्छ नि त त्यो फेक कसरी चिन्ने त्यो त म लाइभ गएको हुन्थ्यो चिनिहाल्नु जहाँ धेरै फलोअर्स हुन्छ त्यो ओरिजिनल भनेर अहिले त चोरहरूले तपाईँको प्रिमियम लाइभ गरिदिएर आफ्नै च्यानलमा जस्तो जति बेला पनि चौबिस घन्टा सो हजार दर्शकलाई ओ लाइभ आएको रहेछ भनेर झुक्याउने त्यस्तो हातमा मोबाइल छ भन्दैमा विदेशमा बसेको भरमा नेपालमा बसेको भरमा होइन तपाईँको लाइभ गरिदिने चलन छ क्या त ठिक छ यो विषयमा तपाईँलाई मैले म बोल्न लाइन होइन खास च्यानल चाहिँ चे चाहिँ कसरी चिन्ने त्यो त्यो बताइदिनुहोस् होइन अब जुनमा मेरो धेरै भिडियोहरू हुन्छ त्यो चिनिन्छ सब्सक्राइब भएको होइन अनि युट्युबमा कसरी इएलईएनएल चौहान जे छ गीतमा त्यही गर्दा भेटिन्छ अनि अब अब फेसबुकमा पनि पब्लिक फिगर भनेर दिएको छ क्या फेसबुकले सर्च गर्दाखेरि तलपट्टि आउँछ पब्लिक पब्लिक फिगर भनेर मेरो नाममा चाहिँ अनि त्यसरी चिन्न सकिन्छ क्या अहिले चाहिँ फेसबुकले अलिक जे होस् ओरिजिनल आइडी चिन्नको लागि चाहिँ सजिलो बनाइदिएको छ हजुर मलाई खासै हो मनोरञ्जनको प्रश्नहरू गर्न आउँदैन मलाई प्रश्न सोध्दै आएन <laughs> अब, गया गया। अब जादा जादा आ, के गर्ने के गर्ने अब अब एउटा गीत सुनाउने जाँदा जाँदै त्यसपछि केही छुटेको रहेछ मलाई रिमेम्बर मलाई याद आयो भने म सोध्दैछु हुन्छ एउटा कुन गीत सुनाउनुहुन्छ म चाहिँ शर्मा सर मायाले राख भन्ने गीत सुनाउनु ल म दुईवटा गीत सुनाउँछु एउटा चाहिँ हेमन्त शर्मा र मेरो एकदमै मलाई मन पऱ्यो गीत त्यो पनि सुनाउँछु है तिम्रो मायाले राख मेरो सिरानी होस् तिम्रो काख जन देउ मलाई अब ठाडा यो हो अझै यो चाहिँ मेरो एकदमै इट कभर भनौँ न छ जाँदा जाँदै केही सर्ट प्रश्नहरू गर्छु हजुर जवाफ दिनैपर्छ तपाईँले यहाँ बोलिसकेपछि बिचमा काटिदिनुहोस् भन्नु भने पाउनुहुन्छ <laughs> एक दुईवटा प्रश्न सोध्छु हुन्छ ल हुन्छ गायिका एलिना चोहनको जिन्दगीमा तपाईँलाई लाग्ने एकजना सेलिब्रेटी जसको कहिले पनि मृत्यु भएको तपाईँले सुन्नै नपरोस् ना नाम लिनुहोस् त्यो उहाँको मृत्यु भइसक्यो क्या श्रीकृष्ण श्रेष्ठ मलाई एकदमै मन सजिलो बाटो पाइँदैन भइसक्यो होइन अनि जसको मृत्यु भएको सुन्नै नपरोस् त्यस्तो एकजना सेलिब्रेटी भनिदिनुहोस् को हुनुहुन्छ कसैको नै सुन्नु नपरोस् नि त्यो त कसैको सुन्नु मैले भन्दैछु त मलाई एकदमै मन पर्ने हुनुहुन्छ अनि मैले सानोदेखि फलो गर्दै आएको होइन अब कसैको पनि मृत्यु त होस् नहोस् नै होइन तर मलाई मनपर्ने चाहिँ हाम्रो राज समाल पनि हुनुहुन्छ मलाई सबै मनपर्छ क्या पुरानो कलाकारहरू हो अबको एक हप्ताभित्रैमा तपाईँलाई दुइटा अफर आयो उतै बस्नको निम्ति राम्रो कमाइ पनि छ अमेरिका कि अस्ट्रेलिया म त कहीँ जान्न साँच्चै नेपाल छोडेर साँच्ची हो मलाई म यही गीत गरेर यहीँ गर्ने हो म कहीँ पनि जाँदिनँ नजाने जब युट्युबमा तपाईँको फेसबुकमा कसैले गलत कमेन्टहरू गर्छ नि त्यो फेसबुकबाट त छिरेर त्यसको मोबाइलमै निस्किन पाउने भएको भए के गर्नुहुन्थ्यो हान्थेँ हान एक झप्पड हान्थेँ फेरि भागिहाल्थेँ छ <laughs> हामी रहेको माहौलमा <laughs> छौँ नेपालका सेलिब्रेटीहरूसँग सम्बन्धित अर्को प्रश्न सोध्छु एकजना त्यस्तो मेल सेलिब्रेटी जसलाई दाई बनाउनु परोस् तिहारमा भाइटिका लगाइदिन पाए हुन्थ्यो भन्ने कोही हुनुहुन्छ त्यस्तो दाई बनाउने को कसैजना सबैजना प्रदीप खड्का कि अनमोल केसी कसलाई दाई बनाउन चाहनुहुन्छ म बनाइदिन्छु एकजना बनाउनु पऱ्यो म त प्रदीप खड्कालाई प्रदीप खड्कालाई <laughs> चाहिँ दादा भन्न पाएँ आनन्द हुन्थ्यो भन्ने लाग्छ जसलाई <laughs> भन्यो भने पनि हुन्छ आफूभन्दा ठुलो उमेरलाई दाई बनाउने हो सानालाई भाइ बनाउने के त दसैँ हामी लगभग कार्यक्रमको अन्त्यत्र पाइसकेका छौँ एलिना तपाईँको नाइन टेनमा पढ्दाखेरि विशेष गरी भर्खर एट क्लास त्यो जिल्ला स्तरीय परीक्षा दिइसके पछाडि केटा र केटीको निकै चक्कर चल्ने गर्छ क्या एकले अर्कालाई मन पराउने कार्यक्रम तिमीबाटै सुरु हुन्छ त्यस्तो कोही केटाहरू हुनु थियो कि हुनु नाइन टेनमा अब नाइन टेनमा त अब चाहिँ नै थियो होइन आघात प्रेम हुन्छ क्या केटी साथीहरूसँग केटा साथीसँग पनि नाइन टेनको साथीहरू चाहिँ छुटे पनि पछि पछिसम्म फोन गर्ने हुन्छ तपाईँ गायिका पनि सके पछाडि तपाईँको गीतहरू यसरी चल्न थालिसके पछाडि ती नाइन टेनका साथीहरूलाई ती क्लासमेट मित्रहरूलाई कतिको सम्झिनुहुन्छ सम्झिन्छु मेरो त फेसबुकमा ग्रुपै छ होइन साथी स्कुलको फेसबुकहरूमा चाहिँ मजाले नै कुरा गर्छौँ अझै पनि कुरा हुन्छ केटीहरू पनि छन् एक दुईजना होइन दसजना केटा केटा छन् भने पाँचजना केटी छन् होइन त्यस्तो छ कि मेरो चाहिँ अनि कुरा हुन्छ अहिले पनि स्कुलको साथीहरूसँग तपाईँको गीत के माया लाग्छ र उधुम्मै लाग्छ नि भन्ने गीत यो मन पराएर एकै दिन कमरेड प्रचण्ड र पत्रकार रवि लामिछानेले घरमा खाना खाना आउनु पऱ्यो बहिनी भन्नुभयो भने कसकोमा जानुहुन्छ एकै दिन पऱ्यो भने म त पालै पालो जान्छु होइन <laughs> होइन एउटा एउटा गाउँमा एकजना गाउँमा जानु पर्यो कहाँ जानु म त रवि लामी जाने गाउँमा जान्छु रविदाको मनपर्छ तपाईँलाई रविदारीको के मन पर्छ विशेष गरी मलाई उहाँले बोलेकै मनपर्छ खासमा बोले एक नम्बरमा होइन एकदम पोइन्टको कुरा गर्नुहुन्छ जे बोल्नु भयो भने एकदम हो हो टाइपको लाग्छ क्या अनि मलाई एकदमै उहाँ चाहिँ एकदमै रेस्पेक्टेड हुनुहुन्छ टाइटल र थम्लमा चाहिँ म यो राख्दिनँ हाइलाइटमै राख्दिनँ किन रविको पछि लागेर इन्टरभ्यू चलाउन खोज्यो भन्छन् मलाई होइन त्यो गर्दिनँ कि नै काफी हुनुहुन्छ जाँदा जाँदै युवामन नेपाल एक्सन नेपाल अनलाइन टिभी र हाम्रो न्यु इन्टरटेनमेन्टका सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ कसरी शुभकामना दिने दसैँको त्यही हो सबैजनालाई दसैँमा बाहिर नहिड्नु होला होइन घरमै मनाउनु सेफ रहनु भन्न चाहन्छु अनि त्यस पछाडि सबैजनालाई धन्यवाद दिन चाहन्छु आज तपाईँहरूले गर्दा चाहिँ म हेल्ना चौहान भनेर सबैले चिन्छन् होइन सधैँ साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु त्यति नै तपाईँको गीतको फ्यान तपाईँसँग आज यसरी अन्तर्वाता गर्न अगाडि केही समयमा डराइरहेको थिएँ यहाँ साथीहरूले सम्झाउँदै हुन्थ्यो ठिकै हुन्छ भन्ने हुन्थ्यो तर यति मजाले खुलेर अन्तर्वार्ता गर्न सक्ने वातावरण बनाइदिनु भयो तपाईँलाई एक्सो नेपाल अनलाइन टिभीको तर्फबाट सँगसँगै हाम्रो युवा नेपाल र न्यु इन्टरटेनमेन्टको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु हजुर लभन धन्यवाद यहाँसम्म आउनुभयो <laughs> मेरो लागि होइन <है> त <laughs> अनि धन्यवाद <दने> <laughs> आदरणीय दर्शबिन एलिना चौहानसँगको आजको यो अन्तर्वार्ता कस्तो लाग्यो निशुल्क लाइक कमेन्ट अनि सब्सक्राइब गर्न सक्नुहुन्छ पैसा कसैले लिएछ भने ठिक छ म त्यहाँ आउन तयार छु रमेश प्रसादजीको विषय सँगसँगै अन्य विविध विषयमा हामी अन्य इन्टरभ्यूबाट जोडिनेछौँ भन्दै म तपाईँको कार्यक्रम प्रस्तुत भ जीवनजङ्ग विष्ट पनि हाम्रा क्यामेरा पर्सन कमान कमानसिंह याम्पूप्रति विशेष आभार प्रकट गर्दै जाँदा जाँदै घरदेखि बाहिर जाँदै हुनुहुन्छ भने दसैँको समय छ ब्लुबुक लाइसेन्स वालेट ह्याङ्गी औषधी पानी पावर पौरवाही मोबाइल छाता चार्जर जस्ता सामग्रीहरू साथैमा लिएर जानु होला अनि यो अन्तर्वार्ता हेर्दै गर्दा भित्र खाना पकाउनु भएको थियो नि ग्यासको अवस्था के छ विचार गर्नुहोस् है हाम्रो अन्तर्वार्ताबाट समस्या नहोस् भन्दै आज्ञा हुन चाहन्छु हवस् त सबको जिन्दाबाद